धन्नहरू सेभ गरे यार कस्तो दामी हान्दै को को चाहिँ मिड भाइले सेम हो को यो सिजन हो र सेम पोजिसन 4 निस्क लाइनमा लङ हान्नु लङ कुद अगाडि कुद्नु जुम गर्नु हो जुम गरेर खिच्नु जुम छ नि जुम हो टाढा टाढा जुम गर्नु कुन वर्ष गोर्खा युनाइटेड भर्सेस ब्लू लाइन एफसी सेकेन्ड म्याच यता खाली भइसक्यो होइन पहिले उतै माथि गर्नु जडाकडा मात्र बस्छ यार गइसक्यो भित्र जान्छ अरे पुरो जानु यार मान्छे हुँदै हल्का यता हाल्दैन बिस्तारा कस्तो हावा चलेको जाडो जुत्ता किन्न आएको आज लाउनु कोट पाएँ लाउनु पऱ्यो बाटो कुन जग्गा थिएँ राति प्लेयर नाइस किपर छैन किपर लाग्यो लागेपछि देखियो होइन यहाँदेखि त थाके चाहिँ क्या हो कुदिसक्यो सबै आफै हुन्छ नि हो आफ्नो आफ्नो साइडमा निस्किनु पर्छ पुरै भाइ ढिलो भयो त्यति बलरको बल ती फाल्दैन न तिमी त हिउँदाएर त्यसरी ढकलिदिएर अनि बिस्तारै खोज् न अगाडि दिपिन दाइ दामी अलिकति कम नोलुक पार्क छ क्या यो चाहिँ डेन्जर हो क्या यो चाहिँ प्रोफेसनलको लक्ष्य नोलुक पार्क चाहिँ जस्तै के अरे त्यो हेऱ्यो फल भएको छ हुन त सुरेन्द्र मौसम दामी भएछ त्यो पनि हो यो कहिले खेलेको छैन त्यही भएर अलिक कष्ट यो त केटाहरूलाई त के हो जस्तो लाग्दैन होला होइन
दामी लाइनमा कुद लाइनमा यता लाइनमा कुद न खोइ भाइ कुदा अलि लाइनमा कुद्दैन भाइ के लो तेरो एक्लै गोल एक गोल गयो निकै नै राम्रो फिनिश मेरो भान्जा यस किरणको दामी असिस्ट मेरो भान्जा हो अरे के छोड यही बेला चाहिँ मेरो भान्जा हो भन्ने बनाउँछु हैन मेरो भान्जा हो भन्ने बनाउँछु बल चलिसक्यो साइड हेर्यो तिमीले राम्रो गरेनौ भान्जा हो बनाउनु गरेको हैन नमारेको सम्झाउने बेला भयो नमारेको पछि हैन दाइ छोड्ने नि अब ट्रेनिङ गर्ने ए प्रसाद तल ए मा कम यहाँ सेन्टर पराउँछ त बल त यार अगाडि यो लाइन आएर हान्दा त यहाँ पुग्दैन खासमा नि यो सिजन कस्तोमा खेल्छ भने नि एटेकिङ हो क्या यो विश्वबाट मात्रै खेल्छ क्या सेन्टर फरवर्ड खेल्छ सेन्टर फरवर्ड उसको खेल्ने ठाउँै त्यही मात्र हो क्या त्यो साइडबाट खेल्छ सेन्टर फरवर्ड जुम राम्रो भन्छ क्या फेरि विशाल मात्रै राम्रो भन्छ सेभेन साइड आसानबाट आउँछ मेरो गोल दिन्न भनौ न गोलमा लडेछ त गोलमा चढेर यार त्यो त बोल्ने नि अनि बार किपरलाई हेर सुनको सुबास खेलेको नौ नम्बर सुबास छ नि ए बार बार किपरलाई हेर कमलै मात्रै हो त्यो बेला रहेछ डाइरेक्ट हान्छ दाबे वा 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 राम्रो सेट मलाई गरेन हैन गर्नुपर्छ मलाई गरेन नि यसरी मलाई गर्दै हुन्छ गोर्खा खेल्न कर्नर पाएको अरे कुन हेडिङ हो बे यो त मेसी जस्तो भटाके यार यो त फेरि पनि कर्नर मेसी जस्तो हेडिङ भयो यार अहिले यो त यता क्लियर गरेको टोपीले गर्दा मेसी जस्तो हेडिङ भयो रोनाल्डो कस्तो हान्नु पर्ने थियो ब्लुटुथ हेडिङ भाइ म रोनाल्डोको त खुट्टाले हेर्दा हान्दिन्छ टाउकोले मैले बडी हेडिङ कसरी छ्यास हान्दिनु पर्ने थियो हान्दिन केटा रोनाल्डोको जस्तो त सक्दैन नि तपाईँले हान्दैन हौ म छँदै छैन मैले हाने नि त्यति त दौडेर अस्ति हानेको थिएन ए त्यसको एङ्गल गर् त्यो इटालीमा हो त्यसलाई त्यसको रेकर्ड तोडिन्छ इटाली हैन हौ हिजो कि अल्लाह सरा हानेको अनि रोनाल्डोले पनि मलाई खुट्टाले हातले हाने जस्तो गरेर टाउकोले हानिदिन्छ नि पानी हो दाइ होइन यताबाट धेरै हल्ला भयो कि मलाई डिस्टर्ब भएर चाहिँ हाम्रो त कामै डिस्टर्ब गरेन नि ओपोनेन्टलाई डिस्टर्ब गर्ने त हो ए ल ल ल ल ओ यो 7 नम्बरले झन् राम्रो सुनेर निकाल 7 नम्बरलाई निकाल पो त हान्नु न त त्यहाँ पनि गयो आउ आज त दिने हो त्यो के अरे अस्ति पर आसन यो टिम पनि लोदा रहेछ कि दुईटा एङ्गल गयो यो टिम पनि फाटेको चिज यस्तो यो पहिला यतिको चाहिँ सेफ्टीको लागि लाउने हो क्या नयाँहरू देखाएको सेफ्टीको लागि लाउने हो क्या ब्याड यसै त्यो खेला चाहिँ लाउने नेपालबाटै लायो भन्दा लाउने नेपालबाटै क्यानोलाई छिर्नै दिने नहुने खासै यो लाइफ मिल्ने साँच्चै होइन लाइफ अनि उहाँको अनि हिजो खुट्टा दुखेको कारणले त नि यहीँ हान्छ ड्याङ्गा खुट्टामा प्याडमा त्यही भएर नेपालमा मात्र पाउँछ क्या यस्तो कडा होइन यहाँ पनि पाउनु त पाउँछ योभन्दा कडा थियो मेरो मनी उम्रो भनेको थियो क्या यत्रो बाटो बोल्नु हो हो तर खेलाडी खाइदिए भएको छ पहिलो हाफमा
FC 1-0 ब्याटिङ गर्दा गरौँ सिगरौँ बोलिरहेछ त अडी ब्याटिङ गरिदिउँ कहिले के बोल्नु कन्टिन्यू बोल्नु पर्ने नगरौँ न गाइडहरू होइन धेरै लङ रेन्ज पनि हाम्रो फाइनल खेलाएको छ ट्रिबलिङ अरे क्या बात है बनाउने प्रयासमा फिलहाल जोडी त पुग्छ जोडी लाग्यो नि अरू त केही छैन कि जोडीलाई यस्तो पछि बेलामा चाहिँ उसले त यस्तो घुमेर नि भ्याउँछ नि त बेल जोडी भन्छ कति खेलाको टाइम अहिले एक दुईवटा क्रस राम्रो छ तर अझै सिक्दैन क्या त्यसको लागि त तर हाम्रो अब जिब्रा त बेला बेला चिरै गान्डे केटाहरू है गाह्रो हुन्छ दुईमा साला साह्रै कुद्ने केटाहरू हो मैले धरा केटाहरूले उयो लोलो जस्तै थियो एउटा सानो तर छेत्री हो तर डर लाग्ने छेत्री डराउने ला त्यसले यसका ए बल चेन्ज गर्न है बल चेन्ज गर यार सिजन यता बोल्दा पनि कहिले नखाने रहेछ बल चेन्ज गर्नु नि यार यो प्लेयर तल हान्छ हेरे हान्छ बतासे गोल फेरि पनि बल प्लेस गर्न बल चेन्ज गर्नु यार बल चेन्ज गर्न युनाइटेडले साइड चेन्ज गर्दै यही बल चेन्ज गर्न ठुलै धन्दा निकाल्नु नि बारेमा लाइनमा गोल अच्छा साला यार दामी